गाइस कोकोलाई बुके चाहियो मलाई अर्डर गर्नु होला भन्दिनु अन्त यसले चाहिँ हट ब्यागको काम गर्छ साथीहरु हैन। गाइस मैले दाउरा चिरेको चाहिँ यति हो, चिर्नु भन्दा पनि मैले एउटा दुईटा चाहिँ चिरे होला। नगर्न भनेको हवाले उडायो मेरो मन तिम्रो मायाले। कस्तो मजाले फुलिरहेको छ फुल। कसम गाइस मेरो डल्लै भारी पल्ट्यो। हाई एभ्रीवान, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। सो अहिले चाहिँ जस्ट मैले बिहानको बाहिरको काम सकेर चाहिँ भ्लग स्टार्ट गर्दैछु र आजको दिनभरिको भ्लगिङमा के हुनेछ हजुरहरूसँग त्यही नै म सेयर गर्नेछु है। र घाम पनि लाग्दै जाँदै भइरहेछ, अघि लागिरहेको थियो अहिले फेरि धुम्म भइरहेको छ। सो त्यही हो गाइस। अनि अहिले चाहिँ म अब दादालाई पानी तताएर माथि लगिदिन्छु। सो हेर्दै गर्नु होला है। यहाँ चाहिँ मैले दाना बसालिरहेको छु हो गाईको लागि। अन्त यहाँ चाहिँ खाने पानी बिहान तताएकै हुन्छ आपाले। सो यसलाई नै फेरि अलिक बेसी तताएर चाहिँ लानुपर्छ माथि। अन्त यहाँ कित्लीमा पनि हालिराख्नुपर्छ, यो तातो पानीहरू खानेहरू आउँछ कि। गाइस कोकोलाई बुके चाहियो मलाई अर्डर गर्नु होला भन्दिनु है। कस्तो दामी देखेको है, कलरफुल वाला फ्लावर्स। आपाले अस्ति रोप्नु भएको थियो अनि फुलेछ पनि, टिपेर चाहिँ यहाँनिर ग्लासमा हालिदिइरहेछ हो। यस्तो हाल्ने छ उयो फ्लावर पटहरू पनि कि, तर यो एक दुई दिन मात्र हो। सो त्यही भएर मात्रै यहाँ ग्लासमा हालिदिएको। अन्त यहाँ धनियाँको पनि बिजोक भइरहेछ हो गाइस। अन्त यो केरा चाहिँ अस्ति अरे हिजो मलाई माथि दोकान गएको थिएँ अन्त दिनुभएको हो। अन्त यहाँनिर चाहिँ पानी तताउँदैछु म। यो पानी तताएर चाहिँ अलिक तातो बनाएर चाहिँ यो बोतलमा हालेर लानुपर्छ। अन्त यसले चाहिँ हट ब्यागको काम गर्छ साथीहरू हैन। कतिपल्ट चाहिँ तताएर हालिसकेर चाहिँ यसको बटलको चाहिँ यस्तो सेप भइरहेछ, माया लाग्दो देख्न सक्नुहुन्छ तपाईँहरूले हो। अनि हट ब्यागको चाहिँ एकदम जरुरी नै परिरहेको छ गाइस। अन्त यसमा अहिले भने चाहिँ मैले घरको डल्लै काम सकेर चाहिँ हैन, अनि घरको कामहरू गरेको चाहिँ मैले केही पनि देखाइनँ। अनि खानाहरू खाएर चाहिँ सबै घरको काम सानाकसिनिक पारेर चाहिँ यहाँ सुँगुर खोर सफा गर्न आइरहेको छु। सो सुँगुर कराइरहेको सुनिराख्नु भएको होला तपाईँहरूले हैन। अन्त यो चाहिँ दिनभरि कराइबस्छ के, यत्तिकै राति पनि कराइबस्छ। अन्त अलिक खोर पनि मैला भएछ र सफा गरिदिन आँटेको। अब अरू बेला त दाले सफा गरिहाल्नुहुन्थ्यो हैन। अब ऊ अहिले फिलहाल बिमार छ, एकदम देखिहाल्नुभयो होला हैन। सो सिरियसै छ। अनि त्यही हो गाइस, अब म भटाभट सुँगुर खोर सफा गर्छु। सुँगुर पनि तिर्खाको रहेछ, ऊ पानी खाँदैछ। यहाँ पानीले पखालिदिनु पर्यो भनेर पानी जोडेर आएको कि पानी पिउँदैछ। अघिसम्म घ्याङ कराएर टोक्दै रहेछ फेरि आम्मा। साथीहरू अहिले चाहिँ म डोको सोको खुकुरी बन्चरो बोकेर चाहिँ उहाँ तल बारीमा गएको। सुँगुर खोर पनि सफा गरिसकेँ हो। अन्त के भन्न आँटेको थियो, अस्ति नै चाहिँ त्यो बाकल चिरेर लिएर आउनु पर्यो भनेर चाहिँ सोचेको थिएँ, तर सकिनँ क्या मैले चाहिँ। त्यो बाकल पुरा चाम्रो भएर। सो लेट्स सी हेरौँ आज म सक्छु कि सक्दिनँ गाइस हो। चिर्नु डोको चाहिँ फेरि सानो छ, नाच्नु होला मेरो डोको देखेर चाहिँ।
गाइस मैले दाउरा चिरेको चाहिँ यति हो। चिर्नु भन्दा पनि मैले एउटा दुईटा चाहिँ चिरे होला, अरू चाहिँ यो मसिनै थियो नि त, अन्त यतिको त हुन्छ, चिर्नु पर्दैन हो। यसलाई चाहिँ मैले ठुन्काएँ अनि यतिको बनाएको छु। र यहाँको बागल चाहिँ कति कोही चाहिँ यस्तो मोटो चाम। अन्त गाइस अहिले भने चाहिँ घाम पनि तल हो टुप्पीमै लागिरहेछ। अघिसम्म चाहिँ धुम्म भइरहेको थियो। सो ठिकै छ, घाम लाग्यो मलाई, अब नुहाउनु पनि पर्नेछ हो गएर दाउरा। आयो तिर्खा पनि लाग्यो, पानी लिएर आएको भए पनि हुन्थेछ जस्तो लागिरहेको छ। अब कोही छैन ल्याइदिने पनि। पुरा मलाई त तिर्खा लाग्यो कि। अब एकैचोटि चाहिँ माथि जान्छु म दाउरा लगेर। दाउरा चिरिसकेँ। यहाँ अम्बक पछौटे अम्बक फलिरहेको रहेछ कि, खानु पर्यो साथीहरू। यो बोटको अम्बक चाहिँ जहिले के साह्रो कामेको मेरो हात, सबै बल तागत चाहिँ त्यहाँनिर गएन नि त, त्यही भएर होला खानेको। के साह्रो काम्यो मेरो हात। नो गड साथीहरू, कस्तो दामी हावा चल्यो, शीतल शीतल। भोक लागेको जस्तो पनि भयो दाउरा चिरेर राम्रो आनन्द। ओहो कसम भनेको कस्तो दामी चिसो हावा, चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। हरायो त उता सरेर गयो त उपारितिर। अब लु मैले चाहिँ मेरो हातले चाहिँ यसरी फोन पक्रेर चाहिँ भिडियो बनाउनु सक्दिनँ रहेछु साथीहरू। हात कामेको देखिहाल्नुभयो होला तपाईँहरूले। बंद करो। कसम गाइस मेरो डल्लै भारी पल्ट्यो। आया झन्डै मरेको म त हाँस उठेर। यो डोकोको नाम्लो सायद फेदमा भएको थियो होला कि लड्यो। आया मरे हाँस उठ्यो।
अल्छी लाग्यो मलाई घरिघरि भाग लाउन। गाइस म चाहिँ खाँदैछु मही होइन, अहिले भर्खर पार्नु भएको यो चाहिँ आपाले, अनि यो साइडको चाहिँ घिउ हो। यस गरेर चाहिँ सट्टै खान्छ, पछाडितिर चाहिँ अब त्यस्तै हो। सो साथीहरू म चाहिँ यहाँ तल बोजूहरूकोमा आइरहेको छु हो, अनि यहाँनिर कस्तो मजाले फुलिरहेको छ फुल चाहिँ। अन्त अब चाहिँ म फर्केको, मेरो चाहिँ सानो काम थियो, अनि त्यही कामले गर्दा चाहिँ आएको। अब चाहिँ म पनि गएर चाहिँ धनियाँतिर पानी लाउनु पर्ने छ। अन्त त्यही हो गाइस, भिडियो पनि एन्ड गर्छु किन भन्दाखेरि धेरै लामो भइसक्यो होला। अहिले भने चाहिँ म तल बोजूहरूकोबाट पनि घर आइपुगिसकेँ हो, अनि धनियाँहरूतिर चाहिँ म पानी लाउनु पऱ्यो भनेर सोचेको थिएँ, तर पानी चाहिँ मरेछ हो। अनि त्यही हो गाइस, भिडियो पनि लामो भइसक्यो होला, अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई एभ्रिवान।